क्लास बनाइसकेपछि क्लासको नेम भनेको अब डाटा टाइप भयो। त त्यो क्लासको नेम भन्ने डाटा टाइप युज गरेर हामीले भेरिएबल जस्तै जति पनि इन्स्टेन्सहरू क्रिएट गर्न सक्छौं। अब यहाँ आएर त्यसैलाई अब्जेक्ट भन्यो। त्यसरी क्लास नेम विथ अब्जेक्ट नेम है त्यो किसिमले क्रिएट गर्न पाइयो। अब एक्सेस गर्ने कुरा भर्खर मैले भने विथ डट अपरेटर युज गर्ने। त डट अपरेटर युज गरेर एक्सेस गर्दाखेरि अब्जेक्टले आफ्नो क्लासको मेम्बरलाई एक्सेस गर्दाखेरि डट युज गर्नुपर्छ। तर कस्टोलाई एक्सेस गर्छ भनेको ओन्ली पब्लिकलाई मात्रै, यो पब्लिक मेम्बरलाई मात्रै यसले एक्सेस गर्न पाउँछ, प्राइभेटलाई पाउँदैन। The general syntax for accessing just object name अनि member name। त्यसरी object name dot member name गरेर एक्सेस गर्ने यो सिन्ट्याक्स त्यही हो। स्ट्रक्चरमा पनि मैले इन्क्याप्सुलेसन भनेर गर्दाखेरि फंक्सन read भन्ने फंक्सनलाई p1 डट read भनेर हिजोको एक प्रोग्राममा देखाएको थिएँ। त्यही कुरा object name dot function name गरेर कल गर्ने। अब इक्जाम्पल एउटा हेरौँ। ल यहाँ एउटा क्लास माई क्लास भन्ने एउटा क्लास छ। यो माई क्लास भन्ने क्लासमा प्राइभेट भित्र मैले यहाँ इन्टिजर आई, फ्लोट या क्यारेक्टर सी तीनटा डाटा मेम्बर यहाँ राखेँ। त्यसपछि यसमा पब्लिकमा गएर यसको यो डाटा मेम्बरलाई एक्सेस गर्ने फंक्सनहरू डिफाइन गर्नु पर्यो। अहिले सिम्पली इनपुट आउटपुट दुईटा फंक्सन डिफाइन गरौँ। इनपुट फंक्सन गेट डाटा। यो गेट डाटा भन्ने फंक्सनले के काम गर्छ? जस्ट इनपुट एन इन्टिजर फ्लोट क्यारेक्टर भन्छ अनि हामी इनपुट गर्छौं आई, एफ र सी को भ्यालु। यो तीनटा भ्यालु जस्ट इनपुट गर्ने काम यो फंक्सनको भयो। इनपुट लिने काम हामीले जे भ्यालु इनपुट, एउटा इन्टिजर, एउटा फ्लोट, एउटा क्यारेक्टर, यो फंक्सन सक्यो। त्यसपछि अर्को फंक्सन आउटपुट फंक्सन त्यो डाटाहरुलाई शो गर्ने, जे इनपुट गरेछ त्यसलाई शो गर्ने। इन्टिजर को भ्यालु आई, क्यारेक्टर फ्लोट को भ्यालु चाहिँ एफ अनि यो क्यारेक्टर को भ्यालु सी भन्यो। जे इनपुट गरेको थियो यति डिस्प्ले गर्यो। त्यसको लागि यो एउटा अर्को मेम्बर फंक्सन हो भनेपछि त्यसपछि यहाँ गएर क्लासलाई हामीले सक्यौं। यो क्लासलाई हेरौं सरसर्ती। यसमा केही छैन, सिम्पली प्राइभेटमा तीनटा डाटा मेम्बर छ, एउटा इन्टिजर, एउटा फ्लोट, एउटा क्यारेक्टर। पब्लिकमा दुईवटा मेम्बर फंक्सन छ, एउटा गेट डाटा जसले त्यही इन्टिजर आई, फ्लोट एफ, सी को भ्यालु इनपुट लिएछ। सो डाटाले आई अनि एफ र सी लाई शो गरेछ। अब यतातिर मेन फंक्सनमा हेरौं। मेन फंक्सनमा यहाँ के गरियो भन्दाखेरि अब यहाँ मेन फंक्सनमा दुईवटा अब्जेक्ट यहाँनिर क्रिएट गरेछ, अब्जेक्ट 1 र अब्जेक्ट 2। अब नाम जे पनि दिन सकिन्छ। यो नाम दिँदाखेरि अब्जेक्टको कसरी लेख्ने भन्दा आइडेन्टिफाई विथ भेरिएबल नेम हो। अनि यो माई क्लास भनेको डाटा टाइप। अब यो माई क्लास हामीले क्रिएट गर्यौं, यो यसको डेफिनेसन पुरै यहाँ छ। त यो क्रिएट गरिसकेपछि त्यसको अब यो भनेको सिम्पली अब इन्टिजर टाइप भनेर डिफाइन गरे जस्तै एउटा हाम्रो नयाँ टाइप भयो माई क्लास टाइप। यस माई क्लास टाइपको अब्जेक्ट 1 अब्जेक्ट 2 दुईटा अब्जेक्ट। अब दुईटा अब्जेक्ट भनेपछि हामीले यो अब्जेक्टमा भ्यालु इनपुट गर्न खोज्यौं, यसलाई गर्न खोज्यौं भने अब इनपुट अब्जेक्ट भन्यो। यहाँनिर आएर अब्जेक्ट 1 ले गेट भन्ने यही फंक्सनलाई कल गर्यो। अब यसलाई कल गर्ने बित्तिकै इनपुट एन इन्टिजर, फ्लोट, क्यारेक्टर भनेर यो त डिस्प्ले भइहाल्छ। त्यसपछि हामीले तीनटा भ्यालु इनपुट गर्छौं, आई, एफ र सी। यो भ्यालु कहाँ जान्छ त? अब्जेक्ट 1 मा। अब्जेक्ट 1 मा। अब्जेक्ट 1 को पनि आई भन्ने एउटा मेम्बर हुन्छ, एफ भन्ने एउटा मेम्बर हुन्छ, सी भन्ने। यो तीनटामा यो भ्यालु क्रमशः इनपुट जाने हो। त्यस्तै सिमिलर अर्को अब्जेक्ट छ हामीसँग अब्जेक्ट 2 यहाँ। त यो अब्जेक्ट 2 को भ्यालु इनपुट गर भने यसले फेरि यो अब्जेक्ट 2 ले के गर्यो? त्यसैलाई कल गर्यो हैन। कल गरेपछि फेरि यो फेरि एक्जिक्युट हुन्छ। इनपुट एन इन्टिजर, फ्लोट, क्यारेक्टर भन्छ।
फेरि हामी तीनटा भ्यालु इनपुट गर्छौँ त्यो करेस्पोन्डिङ भ्यालु कहाँ जान्छ भन्दाखेरि यो object2 को इन्टिजर फ्लोट क्यारेक्टर यो तीनटा डाटा मेम्बर इनपुटको काम भयो इनपुट कसरी गर्यो भन्दाखेरि अब्जेक्टले यो मेम्बर फंक्सनलाई कल गर्यो युजिङ द डट अपरेटर अब इनपुट गरेको भ्यालु स्टोर भयो आफ्नो अब्जेक्टको मेमोरी लोकेसनमा त्यसपछि यो object1 भनेर यहाँ प्रिन्ट गर्दैछौँ object1 डट शो अब यसले शोलाई कल गर्यो शोलाई कल गरेपछि यो इन्भर्टेड कमामा लेखेको कुरा जस्ता तस्तै आउने भए त यो आई भन्ने ठाउँमा के भ्यालु आउँछ त object1 मा भएको I को भ्यालु आउँछ object1 को I भन्ने मेम्बरमा भएको भ्यालु त्यस्तै object1 को f भन्ने भ्यालु object1 को c भन्ने भ्यालु जे हामी सुरुमा इनपुट गरेका थियौं रिस्टोर भएको थियो त्यही कुरा आउने भयो सिमिलरली यहाँ object2 पनि सेम object2 ले फेरि सो डाटालाई कल गर्यो त object2 को I object2 को f object2 को c यो तीनटा भ्यालु यसले डिस्प्ले गर्छ ल यसको आउटपुट हामीले हेर्ने हो भने यो किसिमले आउँछ इनपुट object1 भन्यो अनि object1 डट गेट डाटा भनेर कल गरेका छौं गेट डाटाबाट यो इनपुट एन्ड इन्टिजर फ्लोट क्यारेक्टर भनेर आयो अनि यो 10 2.5 एट द रेट यो तीनटा भ्यालु मैले यहाँ इनपुट दिन्छु त्यसपछि फेरि यसले object2 भनेर माग्यो 20 4.5 ह्याश यो तीनटा भ्यालु इनपुट दिन्छु त्यसपछि यसले object1 भनेर डिस्प्ले गर्छ यसरी यो तीनटा भ्यालु object2 भनेर यो तीनटा भ्यालु जे इनपुट गरेको थियो त्यही भ्यालु ल्याएर उसले शो गर्यो ठीक छ यो एउटा बेसिक यसमा देखाउन खोजेको अरु केही छैन अब्जेक्ट कसरी क्रिएट गर्ने र त्यो अब्जेक्टले मेम्बर फंक्सनलाई कसरी एक्सेस गर्ने मेम्बर जुन चाहिँ पब्लिकमा हुनु पर्यो प्राइभेटमा भयो भने फेरि एक्सेस गर्न मिल्दैन अर्को एउटा एक्जाम्पल हिजो हामीले जुन गरेका थियौं कोअर्डिनेट भनेर स्ट्रक्चरमा त्यही स्ट्रक्चरलाई यहाँ क्लास भनेर जस्ट रिप्लेस गरेको छ त्यही प्रोग्राम अरु केही गरेको छैन यो सबै त्यही हो यो हिजो गरेका थियौं हैन यस सर अब हिजोको एक्जाम्पलमा स्ट्रक्चर भनेर गर्दाखेरि यहाँनिर स्ट्रक्ट थियो अरु सबै यही नै डिफाइन थियो जम्मै अब त्यसैलाई यहाँ क्लास बनाइदियो अरु कुरा सबै थियो यसमा पनि x र y प्राइभेट छ रिड प्रिन्ट एड भन्ने फंक्सन छ त्यसपछि गएर मेन फंक्सनमा हामीले चाहिँ तीनटा अब्जेक्ट यहाँ क्रिएट गरियो p1 p2 p3 अनि इन्टर द कोअर्डिनेट अफ फर्स्ट पोइन्ट भन्यो p1 ले रिड लाई कल गर्यो p1 ले रिड लाई कल गरेपछि त्यहाँ भित्र हामीले x र y को भ्यालु रिड गरेका छौं यो p1 मा रिड भयो अघिको जस्तै सिमिलर p2 ले फेरि रिड लाई कल गर्यो p2 को भ्यालु हामी इनपुट गर्छौं त्यस्तै p1 को भ्यालु शो गर्यो यहाँ प्रिन्ट ले p2 को भ्यालु शो गर्यो प्रिन्ट ले अनि p3 डट एड p1 p2 गर्दाखेरि यो p1 र p2 हामीले आर्गुमेन्टको रूपमा पठायौं त्यसको भ्यालु एड गरेर यो p3 जसले कल गरेको छ त्यसमा असाइन भयो त्यसपछि p3 को भ्यालु यहाँ शो गर्यो र यति अब यसको आउटपुट त्यही हिजो जस्तो आउटपुट हेरेको थियौ त्यही हो इन्टर द कोअर्डिनेट भन्छ फर्स्ट को p1 डट रिड ले यो कल गर्छ इनपुट गर्यो p2 ले फेरि कल गर्यो रिड लाई इनपुट गर्यो अनि p1 को भ्यालु यसले शो गर्यो p2 को भ्यालु शो गर्यो त्यसपछि p3 डट एड p1 p2 भनेर हामीले p1 p2 पास गरेका छौं एड गर्छ यसले अब 10 र 15 20 र 25 एड गर्छ एड गरेर p3 को रिजल्ट यसरी यो आयो सर एकचोटी कोड फेरि देखाइदिनु त अगाडि सर एकचोटी अगाडि कोड फेरि देखाइदिनु नि कोडमा सोर्स कोड यो के अर्को सर अगाडि अगाडि भनेको यो हाम्रो क्लास हो क्लासमा के छ सर यसमा एउटा इनपुट लिएको छ सर अनि अर्को मेन इन्टबाट चाहिँ मेन फंक्सनबाट चाहिँ अर्को इनपुट लिएको सर अर्को इनपुट होइन सर देखाइदियो त त्यही बुझिएन यो हाम्रो के छ भन्दाखेरि ए कोअर्डिनेट p1 र p2 यो p1 र p2 भनेको यो डाटा मेम्बर डिफाइन भयो हैन यो सर यो x र y भन्ने डाटा मेम्बर डिफाइन भयो यो क्लास भित्र
भने यो क्लास कोअर्डिनेट भन्ने क्लासको जति पनि हामी अब्जेक्ट बनाउँछौँ P1 P2 P3 P4 जे बनाउँछौँ प्रत्येकको x र y त एलोकेट हुने भयो यस सर हैन अनि एउटा रिड भन्ने फंक्सन यहाँ चाहिँ बनाएको छौँ रिडले के गर्छ x कोअर्डिनेट यो र यो लाइन भने त त्यही डिस्प्ले हुने हो अरु केही होइन अब रिड भने कहाँ गरेछ एक्चुअली यहाँ र यहाँ गरेछ x को भ्यालु यहाँ रिड गर्यो y को भ्यालु यो रिड गर्यो ठीक छ यस सर यो रिड कसलाई हो त यो भ्यालु कसलाई पठाउने त्यो भ्यालु भन्दा जसले यो फंक्सन कल गर्छ नि यस सर जसले कल गर्छ त्यति बेला रिड गरेको भ्यालु त्यसकै मेमोरी लोकेसनमा जान्छ कि यो ठीक छ यस सर अनि हामीले त्यहाँ मेनमा के गर्यौं p1 डट रिड गर्यौं p1 डट रिड गर्ने बित्तिकै यसले इन्टर द x कोअर्डिनेट भन्यो यस सर x को भ्यालु मैले 10 भनेर इनपुट गरे इन्टर y कोअर्डिनेट भन्यो 15 इनपुट गर्ने भने त्यो 10 र 15 कहाँ गएर बस्छ फर्स्ट त्यही अब्जेक्ट जहाँ कल गरेको त्यही जसले कल गरेछ हैन जसले कल गरेछ त्यसको मेमोरी लोकेसनमा गएर x र y को भ्यालु स्टोर हुने भयो त्यो p1 को भ्यालु इनपुट भयो हो त्यस्तै अर्को कुनै अब्जेक्ट p2 ले यसलाई रिड भनेर फेरि कल गर्यो भने त्यति बेला पनि एक्जिक्युट यही हुन्छ यस सर अनि फेरि हामी दुईटा भ्यालु इनपुट गर्छौं भने त्यो अब कहाँ गएर बस्छ त्यही p2 मा गएर बस्छ p2 को मेमोरीमा अर्को कुनै p3 ले कल गर्यो भने त्यति बेला त्यही p3 कोमै जान्छ भने जति पटक जुनसुकै अब्जेक्टले पनि कल गर्न पायो यो भित्रको मेम्बर फंक्सनलाई हो त्यस्तै यो प्रिन्टमा पनि त्यही कुरा प्रिन्टमा हामीले जस्ट के गरेका छौं यहाँ यो ब्र्याकेट एउटा प्रिन्ट गरेका छौं यतातिर यो क्लोजिङ ब्र्याकेट प्रिन्ट गरेका छौं हैन भनेपछि यसको आउटपुट आउँदा एउटा यस्तो ब्र्याकेट आउने भयो एउटा यस्तो ब्र्याकेट आउने भयो यहाँ कमा आउने भयो अब यहाँनिर र यहाँनिर के आउने भयो x र y को भ्यालु आउने र y को भ्यालु अब कुन चाहिँ x आउँछ त यो कुन चाहिँ y आउँछ भन्दाखेरि यसलाई कुन अब्जेक्टले कल गरेछ त्यसमा डिपेन्ड हुन्छ अब p1 डट प्रिन्ट गर्यो भने अघि मैले इनपुट गरेको 10 र 15 आउने भयो यहाँ p2 डट प्रिन्ट गर्यो भने त्यो p2 मा जे इनपुट गरेको थिए त्यो आउने भयो हैन अब अर्को यो एड मा अलिकति बुझ्नु पर्छ एड मा p1 र p2 यहाँ पठाछ ठीक छ तलबाट मेन फंक्सनबाट p1 को भ्यालु यहाँ आयो p2 को भ्यालु यहाँ आयो भनेपछि यहाँ p1 डट x p2 डट x भनेर जुन एक्सेस गर्यौ यो को x र p2 को x यो त डाइरेक्टली क्लियर छ अब यो ब्र्याकेट भन्दा बाहिर गइसकेपछि हामीले यसरी कुनै पनि अब्जेक्टले p1 डट x p2 डट x भनेर एक्सेस गर्न पाउँदैनौ पाउँदैनौ यो प्राइभेटमा यहाँ जुन यो p1 र यो p2 छ नि यस सर यो p1 र p2 भनेको त एक क्लास भित्रै छ नि यो क्लासको बाउन्ड्री भित्रै छ नि हैन क्लासको बाउन्ड्री भित्रै छ भएकोले चाहिँ एक्सेस गर्न पाउँछ प्राइभेटले बाहिरबाट पाउँदैन अब यसले भ्यालु कसको पठायो p1 को मेनबाट पठाएन सर यो भ्यालु पठायो त्यही भ्यालुलाई हामीले यहाँबाट डाइरेक्ट एक्सेस गर्यौं सर त्यो मेनबाट भ्यालु पठायो भने उता कल गरेर मेनबाट भ्यालु पठायो फेरि भ्यालु मात्रै पठायो मेनमा भएको भेरिएबल p1 p2 अर्कै हो यो p1 p2 यो फंक्सन एक्जिक्युटसम्म मात्रै हो यसमा हामीले यसको ठाउँमा अरु नाम पनि राख्न सकिन्छ नाम अरु केही नाम राख्न सकिन्छ ओके सर यहाँ सेम नेम छ त्यही भएर एउटै भेरिएबल होइन फेरि यो छुट्टै यहाँ बनाएको भेरिएबल भयो के रे यो अब्जेक्ट भयो त्यहाँ छुट्टै भयो उले पठाएको भ्यालु यसले लिने भयो हैन यस अनि भ्यालु त्यही भ्यालु यहाँ चाहिँ यसले जोडेको छ अनि यहाँ x असाइन गरेको छ के यो x भनेको कुन हो त x भनेको हो यहाँको x भनेको जस्तो त्यो पनि त्यस्तै हो यो x भनेको जस्तो हो y त्यस्तै हो यहाँ पनि x र y लेख्या भनेपछि यो x र y भने कसको हो भन्दाखेरि जसले यसलाई कल गर्छ त्यति बेला त्यसैको भ्यालु आउँछ हैन यस सर हो त्यस्तै यहाँ पनि यो x र y भनेको टोटल भ्यालु कुनमा गयो भन्दाखेरि यो एडलाई जसले कल गरेछ त्यसैमा गयो त्यसैको x त्यसैको y अब हामीले यहाँ कसलाई कल गरेका छौं भन्दाखेरि यहाँनिर रिड गर्यो राइट गर्यो अब यहाँ कल गर्दाखेरि यो लाइनमा हेरौं कसले कल गरेछ त एड p1 p2 p3 ले कल गरेछ p3 ले कल गर्छ p3 को भयो त x ले कल गरेपछि त्यहाँ x p1 डट x p2 डट x भनेर लेखेको सम x मा गइराछ भने कसको x मा आयो त्यो
P3 को x भयो P3 ले कल गर्दाखेरि त्यो एक्जिक्युट हुन्छ भने P3 को x भयो त्यो त्यस्तै अनि प्रिन्ट P3 गर y त्यही भ्यालु यस यो प्रिन्टले यहाँ चाहिँ फेरि P3 डट प्रिन्ट गर्दाखेरि कल गर्यो प्रिन्टले x र y प्रिन्ट गरेछ भने कुन x y प्रिन्ट गर्छ यही P3 को गर्छ यस सर कुन x y प्रिन्ट गर्छ P1 को गर्छ यहाँ कुन x y प्रिन्ट गर्छ भन्दाखेरि P2 को गर्छ हो यो यसरी यसको फर्स्ट पोइन्ट हामीले 10 20 इनपुट गर्यौं त्यसपछि सेकेन्ड पोइन्ट 15 25 इनपुट गर्यौं त्यसपछि P1 को भ्यालु ले चाहिँ xy 10 20 दियो P2 को भ्यालु xy 15 दियो अनि P3 को एड गर्यो गरेर P3 मा भएको भ्यालु भनेको दुईटाको सम 25 45 ठीक छ यस सर यो एउटा अर्को एक्जाम्पल कसरी हामी मेम्बर फंक्सन एक्सेस गर्ने भन्ने अब मेम्बर फंक्सन को डिफाइन कसरी गर्ने डिफाइन गर्ने काम भर्खरै गरिसक्यौं दुई तीनटा फंक्सन एउटा प्रिन्ट भन्नेलाई डिफाइन गर्यौं एउटा एड भन्ने पनि गर्यौं अर्को रिड भन्ने पनि गर्यौं डिफाइन त हामी गरिसक्यौं तर कहाँ गर्यौं डिफाइन अहिले हामीले भन्दाखेरि यो भन्दा अघिल्लो एक्जाम्पलमा विदिन द क्लास क्लास भित्रै डिफाइन गरेको छ नि सबै कुरा हैन यस सर फंक्सनको डेफिनिसन क्लास बाहिर कहीं पनि छैन बाहिरबाट त खाली अब्जेक्टले कल मात्रै गरेको छ अब मेम्बर फंक्सनलाई डिफाइन गर्दाखेरि दुई ठाउँमा डिफाइन गर्न मिल्छ एउटा क्लास भित्रै डिफाइन गर्न मिल्छ अर्को आउटसाइड द क्लास क्लास भन्दा बाहिर पनि डिफाइन गर्न मिल्छ फेरि क्वेशन आउला क्लास बाहिर डिफाइन गरेपछि कसरी मेम्बर भयो हैन तर त्यसको लागि के गर्नुपर्छ त्यसको केही पार्ट क्लास भित्र हुनुपर्छ अब केही पार्ट भनेको के हो भन्दाखेरि प्रोटोटाइप सम्म क्लास भित्र हुनै पर्छ र क्लास बाहिर डिफाइन गर्दाखेरि पनि क्लास नेम त्यहाँ इन्भल्भ भएको हुनुपर्छ त्यो भएपछि भित्र डिफाइन गर्नु र बाहिर डिफाइन गर्नुमा केही पनि फरक पर्दैन एउटा मात्र डिफरेन्स हुन्छ दैट इज वेदर इट इज इनलाइन अर नट भन्ने कुरा क्लास भित्र डिफाइन गरेको कुरा सबै इनलाइन हुन्छ बाइ डिफल्ट त्यहाँ हामीले इनलाइन भनेर केही पनि लेख्दैनौं तर क्लास बाहिर त्यसैलाई लगेर डिफाइन गरेपछि दैट इज नट इनलाइन सो अब हामीले यसको आधारमा के बुझ्नु पर्यो भने क्लास भित्र कुनै पनि लामो फंक्सनहरुलाई डिफाइन नगर्ने किन डिफाइन नगर्ने त्यो लामो फंक्सन क्लास भित्र डिफाइन गर्यो बाइ डिफल्ट इनलाइन हुने रहेछ अब इनलाइन फंक्सनमा हामीले लामो फंक्सनहरुलाई इनलाइन नबनाउने भनेको थियो किन त्यसको ड्रब्याक्स हुन्छ सानसानोलाई मात्रै इनलाइन बनाउने भनेको थियो त्यही भएर सानोतिनो फंक्सनहरु क्लास भित्र डिफाइन गर्नु ठिकै छ ठुलो ठुलो फंक्सनहरुलाई क्लास भित्र डिफाइन गर्न थाल्यो भने अब त्यो इनलाइन फंक्सन भइदिन्छ इनलाइन फंक्सन भइदिने बित्तिकै त्यसलाई चाहिँ जहाँ जहाँ जतिवटा अब्जेक्टले जहाँ जहाँ कल गर्छन् त्यही ठाउँमा त्यो फंक्सनको पुरै कोड उले इन्सर्ट गर्दै कम्पाइल गर्दै गर्दाखेरि त्यो कोड लेन्थ म्याक्सिमम हुन जान्छ त्यसले गर्दा स्टोरेजको प्रब्लम होला के होला हैन त्यही भएर ठुलो ठुलो फंक्सनहरुलाई क्लास बाहिरै लानु राम्रो हो त्यही भएर नर्मल्ली हामीले क्लासमा जस्ट प्रोटोटाइप राख्ने क्लास बाहिर गएर फंक्सनलाई डिफाइन गर्ने त्यो गर्यौं भने यो चाहिँ डेफिनिसन अफ मेम्बर फंक्सन आउटसाइड क्लास भनेको त्यसरी डिफाइन गर्ने अब इनसाइड डेफिनिसनको कुरा भइहाल्यो अगाडि हामीले गरिसक्यौं र यसमा यति बुझ्नु पर्यो कि इनसाइड डेफिनिसन भएको मेम्बर फंक्सनहरु बाइ डिफल्ट इनलाइन फंक्सन हुन् त्यहाँ इनलाइन भन्ने केही पनि लेख्नु पर्दैन तर इनलाइन नै हुन्छ त्यो आफै काम गर्छ अब क्लास बाहिर डिफाइन गर्यो भने के हुन्छ भन्दाखेरि दोज आर नट इनलाइन फंक्सन मेम्बर फंक्सन हो तर इनलाइन फंक्सनको रूपमा हुँदैन त्यो अब त्यसलाई इनलाइन नै सानो फंक्सन छ क्लास बाहिरै डिफाइन गर्छु म तर इनलाइन बनाउँछु भन्यो भने के गर्ने भन्दाखेरि फेरि त्यहाँ पनि अगाडि इनलाइन लेख्दिने अरु के पनि गर्नु पर्दैन डेफिनिसनको अगाडि डाटा टाइप भन्दा अगाडि चाहिँ इनलाइन भनेर लेख्दिनु पर्छ जसरी हामी डिफाइन गरेको थियौं ल यो बाहिर डेफिनिसन कसरी गर्ने भन्दाखेरि एउटा प्वाइन्ट ख्याल गर्नु पर्यो आउटसाइड डेफिनिसनमा यहाँनिर यो स्कोप रिजोल्युसन भनेर जुन अगाडि पढेका थियौं यो अपरेटर एउटा युज हुन्छ क्लास नेम सँग स्कोप रिजोल्युसन यो क्लास नेम को लेभल जे छ क्लास नेम को नेम जे छ फलोड बाइ स्कोप रिजोल्युसन अपरेटर that represents the membership of that class and the body of function contained inside the function यसमा यसको सिन्ट्याक्स सिम्पली यसरी हेरौं के चाहिन्छ भन्दाखेरि यहाँनिर यो रिटर्न टाइप जे डिक्लेयर गरेको छ क्लास भित्र प्रोटोटाइपमा त्यही भयो
हामीले क्लासभित्र यो रिटर्न टाइप लेख्या हुनुपर्छ अनि फङ्सन नेम हुनु पर्यो अनि आर्गुमेन्टको टाइपहरू डिक्लेयर हुनु पर्यो। क्लासभित्र त्यति एक लाइन प्रोटोटाइप भनेको त थाहा छ नि हैन फङ्सनको। फङ्सन प्रोटोटाइप भनेको थाहा छ कि छैन? सी ल्याङ्ग्वेजमा पनि हामी फङ्सन डिफाइन गर्दा प्रोटोटाइप पहिला लेख्ने त्यसपछि डिफिनिसन पछि लेख्ने भनेर त्यो सिन्ट्याक्समा गरेका थियौँ। प्रोटोटाइप भनेको जस्ट डिक्लेरेसन हो, एक लाइन लेख्ने हो। त्यसमा के आउँछ? रिटर्न टाइप हुन्छ, फङ्सन नेम हुन्छ अनि फङ्सनको आर्गुमेन्टको टाइप के हो त्यो लेखिन्छ, लास्टमा सेमिकलन सक्यो। हो त्यति एक लाइन क्लासभित्र हुनै पर्यो, फेरि त्यो छैन भने त मेम्बरै हुँदैन। अब त्यति लेखिसकेपछि क्लास बाहिर आएर त्यही रिटर्न टाइप जे लेखेको थियो त्यहाँ त्यही लेख्नु पर्यो अनि यति कुरा थप्नु पर्यो बिचमा, यो क्लास नेम अनि स्कोप रेजोल्युसन अपरेटर यति चाहिँ एड गर्नु पर्यो अनि त्यसपछि फलोड बाई फङ्सन नेम अनि आर्गुमेन्ट टाइप आर्गुमेन्ट भ्यालु सबै लेख्ने, त्यसपछि अनि फङ्सनको नर्मल डिफिनिसन जसरी गर्ने हो त्यो कुरा यसरी जान्छ। सेमिकलन नदिने हो जस्तै छ हैन? डिफिनिसनमा त यहाँ सेमिकलन दिए जस्तो यहीँ टुङ्गिहाल्यो नि हैन, यहाँ दिनु भएन। प्रोटोटाइपमा चाहिँ यहाँ सेमिकलन हुन्छ। प्रोटोटाइपमा चाहिँ दिनु पर्यो। यहाँ डिफिनिसनमा सेमिकलन हुँदैन, फङ्सन स्टार्ट फङ्सन एन्ड यो ब्रेकेटले भयो, अरू डिटेल यो भनेको बिचमा यो पार्ट चाहिँ आउने भयो। अब जस्तै इक्जाम्पल, सानो इक्जाम्पल हेरौँ। यो स्टुडेन्ट भन्ने एउटा क्लास छ है, र यो स्टुडेन्टभित्र मैले अहिलेलाई यो तीनटा डाटा मेम्बर राख्ने, इन्टिजर रोल नम्बर रोल एउटा, अर्को चाहिँ नेम, अर्को चाहिँ फोन है, यो तीनटा। अब यसपछि पब्लिक आयो, र पब्लिक आइसकेपछि यसमा हामीले फङ्सनहरूको डिक्लेरेसन यहाँ राख्नु पर्यो। फङ्सन डिक्लेरेसन कसरी राख्ने भन्दाखेरि जसरी हामीले सी ल्याङ्ग्वेजमा लेख्थ्यौँ त्यही किसिमले लेख्ने हो। अघि हामीले जसरी फङ्सन डिफाइन गऱ्यौँ त्यो डिफिनिसन पुरै यहाँ राख्नु भएन, जस्ट एक लाइन यसरी लेख्नु पर्यो। जस्तै गेट डाटा भन्ने फङ्सन हो भने void गेट डाटा यो फङ्सन हो भने रिटर्न टाइप यसको छैन, void गेट डाटा भयो, आर्गुमेन्ट पनि यसको छैन, जस्ट यो एउटा सिम्पल फङ्सन। इनपुट गर्नलाई हामीले गेट डाटा भन्ने एउटा फङ्सन लेख्यौँ, अघि रिड भन्ने फङ्सन जस्तै। अब यहाँनिर हेरौँ सेमिकलन यो छुट्नु भएन, छुट्यो भने त इरर देखाइहाल्छ, थाहा भइहाल्छ। त्यसपछि अर्को फङ्सन सो डाटा, जस्ट लिस्टिङ मात्रै गर्यो प्रोटोटाइप है, जे हाम्रो हुन्छ। त्यसपछि क्लास सकियो। अब यतिमा त यो फङ्सन गेट डाटाले त काम त गर्दैन, गर्छ केही काम गर्छ गर्दैन, अहिले त के गर्ने भन्ने नै डिफाइन छैन, यो प्रोटोटाइप मात्रै यहाँ राख्यो। द्याट मिन्स दिज टु आर द मेम्बर फङ्सन अफ दिस क्लास स्टुडेन्ट, यो चाहिँ मेम्बर फङ्सन हो, पब्लिकमा छ। अब यसलाई हामी डिफिनिसन गर्न बाँकी नै छ। यो मेन फङ्सन यहाँ गएर इन भइसक्यो, मेन फङ्सन होइन, यो क्लास स्टुडेन्ट भन्ने क्लास चाहिँ यसको इन्डिङ यहाँ गएर सकिसक्यो। अब यो जुन दुईटा फङ्सन छ यसलाई हामी डिफाइन गर्न बाँकी नै छ। त्यसलाई अब यहाँ डिफाइन कसरी गर्ने यसरी हेरौँ। फङ्सनको डिफिनिसनमा अब यसमा चाहिँ यो अघि भने जस्तो सिन्ट्याक्स रिटर्न टाइप भनेको यो भयो, यहाँ जे डिफाइन थियो रिटर्न टाइप त्यही आयो। अनि बिचमा यो स्टुडेन्ट अनि स्कोप रेजोल्युसन अपरेटर यति कुरा रेगमा लेख्नु पर्यो बाहिर डिफाइन गर्दाखेरि। अनि गेट डाटा भनेको यही हो। अनि यो फङ्सनको हेडर हामीले जसरी लेखेका थियौँ त्यसको यो बिचमा यहाँनिर क्लास नेम र स्कोप रेजोल्युसन अपरेटर राख्नु पर्यो, यहाँ सिन्ट्याक्स यो हो। अनि बाँकी यो ब्राकेटदेखि यो ब्राकेटसम्मको पार्ट भनेको यो फङ्सनको डेफिनिसन त हामीले जस्तो फङ्सन लेख्न खोजे हो त्यही लेख्ने हो। अब यसमा मेन चाहिँ ख्याल गर्नुपर्ने कुरा यति। यहाँनिर नोटिस गरौँ, यहाँ सेमिकलन छैन, यहाँ राख्नु मिलेन, राख्यो भने फेरि यो अननोन भइहाल्छ। अब यो भित्र त केही गरेको छैन, जस्ट तीनटा भ्यालु यो रोल नम्बर नेम फोन इनपुट ल्याएछ। अघि हामीले इन्टिजर क्यारेक्टर फ्लोट भनेर इनपुट लिने भने जस्तै यो रोल नम्बर इनपुट ल्याएछ यहीँ है। अब यो रोल नम्बर कुन चाहिँ अब्जेक्टको लागि हुन्छ भन्ने कुरो कुन अब्जेक्टले यो गेट डाटालाई कल गर्छ त्यो बेला त्यसैको हुन्छ। त्यसपछि नेम इनपुट गरेको छ। अब नेम इनपुट गर्दाखेरि यहाँ एउटा फङ्सन कल गरेँ मैले फ्लस भनेर है,
अनि गेट लाइन यो दुईटा फंक्सन अलिकति कन्फ्युजन यसमा नहुनु फ्लसले के काम गर्छ थाहा छ एफ प्लसले स्क्रिन क्लियर गराउँछ सुरुमा अनि त्यो पछाडिको त्यो गर्छ स्क्रिन होइन हामी ए इनपुटमा स्क्रिन हैन इनपुटमा छ इनपुट स्क्रिन क्लियर गर्नलाई सी मा सीएलआर एससीआर भनेर युज गरेका थियौ हैन त्यो भनेको आउटपुट बफरको कुरा हो इनपुट बफर भनेको इनपुट गर्दाखेरि हामीले किबोर्डबाट जे भ्यालु इनपुट गर्छौं नि त्यो सिधै मेमोरीमा त जाँदैन त्यो बिचमा एउटा बफर एरिया हुन्छ इनपुट बफर त्यहाँ जान्छ अनि उताबाट प्रोग्रामले चाहिँ त्यहाँबाट रिड गर्ने हो भ्यालु हो त्यो त्यहाँ गार्बेज केही भ्यालु छ भने त्यसलाई चाहिँ फ्लस गरिदिने काम हो यो फ्लसको प्लस एफ प्लस एसटीडीआईएन यसरी लेखेपछि अनि यो किन लेख्या यहाँनिर नलेखी के हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ लेखेन भने हामीले यहाँ माथि रोल नम्बर भन्ने इनपुट गरेका छौं इनपुट गर्दाखेरि इन्टर भन्ने की थिच्छौं नि त्यो इन्टर भन्ने कीको भ्यालु गएर बफरमा बसेको हुन्छ अनि उले नेमलाई उले हामीलाई कुर्दैन त्यहीबाट त्यो इन्टर भन्ने कीको भ्यालु लिदिन्छ अनि अर्को भ्यालु माग्न थाल्छ त्यही भएर यहाँ इनपुट बफरमा केही गार्बेज छ भने त्यसलाई फ्लस गरेर हामीले दिएको भ्यालु मात्रै लियोस् भन्नलाई यो कार्य यो पनि यो सिन मात्र लेख्दाखेरि पढ्थेन सिन गेट लाइन भनेर जुन लेखेको छ यसमा मैले नेममा दुईटै वर्ड तीनटा वर्ड भएको नेम बिचमा स्पेस भएको सबै एकैचोटी रिड गर्नको लागि यो गेट लाइन भन्ने फंक्सन कल गरे एक लाइन इन्टर नगर्दासम्म लिन्छ यसले भ्यालु सबै नत्र सिन मात्र लेख्यो भने के गर्छ त्यसले एउटा मात्रै वर्ड रिड गर्छ स्पेस आउने बित्तिकै छोड्दिन्छ पछाडिको यहाँ चाहिँ मलाई नेम भनेपछि फर्स्ट नेम लास्ट नेम सबै एकैचोटी रिड गर्नु पर्यो त्यसको लागि यो नेमलाई यहाँ 20 डिफाइन गरेको छ म्याक्सिमम यहाँ 20 साइज यहाँ दियो यो साइज हो सेकेन्ड फर्स्टमा यो भेरिएबल नेम भयो के नेम अब यही एसटीडीआईएन लाई अर्को एउटा पनि युज गर्न मिल्छ त्यसलाई म यसलाई यतातिर हेरौँ है डिटेल यसको एक्जाम्पललाई यो एक्जाम्पललाई रन गरेर हेरौँ क्लियर होला यो फंक्सन यो क्लास भयो त्यसपछि गएर पुरै यो चाहिँ यसको मेन फंक्सन ल त्यसैलाई मैले यहाँ कपी गर्दिए है अब यसमा यो फंक्सन गेट डाटा को डेफिनेसन यो भइहाल्यो अनि स्टुडेन्ट शो डाटामा जस्ट नेम रोल नम्बर फोन शो गरेको छ अरु केही छैन यसमा यो फंक्सन को डेफिनेसन आउटसाइड क्लास यो पनि सेम सिन्ट्याक्स यसरी डिफाइन गर्यो अब यसको मेन फंक्सनहरुको मेन फंक्सन भनेको यो भयो ल मेन फंक्सनलाई यसपछि राखौं अब मेन फंक्सनमा केही गरेको छैन जस्ट यहाँ चाहिँ डिक्लेरेसन अफ टु अब्जेक्ट s1 र s2 भन्ने दुईटा स्टुडेन्ट डिक्लेयर गर्यो ठीक छ अब s1 डट गेट डाटा गर्यौं गेट डाटा गर्ने बित्तिकै यो फंक्सनलाई कल गर्छ र इन्टर द रोल नम्बर भन्छ रोल नम्बर इनपुट गरौँला अनि त्यसपछि नेम भन्छ नेम इनपुट गरौँला फोन भन्छ फोन इनपुट गरौँला त्यस्तै s2 को पनि त्यही कुरा अनि फर्स्ट स्टुडेन्ट भनेर जे हामीले इनपुट गरेका छौं त्यही शो डाटा यसले यो देखाइदिन्छ नेम रोल नम्बर फोन अनि त्यस्तै शो डाटा s2 को यति यसमा यसको काम यति छ अब यसलाई कम्पाइल गरेर हेरौं ल यहाँनिर
इन्ड अफ क्लास भन्यो यहाँनिर हैन। हाम्रो यहाँ स्टुडेन्ट, रोल नम्बर, नेम, फोन, गेट डाटा, सो डाटा, क्लास यहाँ इन्ड भयो। त्यसपछि अरु केही छैन नि यहाँ। void स्टुडेन्ट गेट डाटा यो ठिक छ। void स्टुडेन्ट सो डाटा यो भयो। फंक्सन क्लोज मेन यति भयो। रिटर्न 0 रिटर्न 0 त राखे पनि नराखे पनि फरक परेन यहाँ हैन। यसपछि कम्पाइल गरेर हेरौँ। यहाँनिर खाली ठाउँमा यहाँनिर के देखायो? यहाँ केही क्यारेक्टरहरु आएको छ कि? यसमा एउटा एरर देखाइरहेछ है यसमा एकैछिन। क्लासमा देखाएको म त हुन पाउँदैन। यसमा केही देखिन्छ? कुनै क्यारेक्टर त्यस्तो केही कतै केही भएको छ कि? प्राइभेट ठिक छ, रोल नम्बर ठिक छ, नेम ठिक छ, यहाँसम्म ठिक छ, फंक्सन गेट डाटा ठिक छ। अब यो सेमिकोलन लिनु त ठिकै होला। यो ठिकै छ। त्यसपछि त्यो एफ प्लस एसटीडीआई भन्दा तल गेट लाइन छ नि त, सिन गेट लाइन, त्यो चाहिँ किन हो सर? त्यही भन्दैछु म। त्यो देखाउनलाई यता ल्याएको। यहाँ एउटा के क्यारेक्टर आयो यहाँ। उता टाइप गरेको यहाँ ल्याउँदाखेरि कुनै कुनै ठाउँमा के मिल्दैन कि। ल यहाँ मैले कम्पाइल कि सर गरेँ। यसमा void एक्सेप्ट नभएको कि सर? डेभ C++ हो। ठिक छ। यो मेनमा के छ सर भने यो एफ प्लस सर यहाँनिर एफ प्लस एसटी भन्दा टाइप गरे अन्त एकचोटी कहाँनिर यहाँ एफ प्लस एसटी त्यो गेट लाइन भने सिन गेट लाइन भने के हो सर त्यहाँनिर? गेट लाइन भनेको यो मैले सिन मात्र लेखेर इनपुट गरे नेम भने एउटा मात्र वर्ड लिन्छ के। ए जस्तै राम थापा भनेर नाम इन्टर गर्नु पर्यो भने राम स्पेस थापा हुन्छ नि। हो त्यो स्पेस भन्दा पछाडिको लिँदैन, राम मात्र लिदिन्छ यसले नेममा। मलाई राम थापा भन्ने स्पेस सहित सबै स्टोर गर्नु पर्यो भने गेट लाइन भन्ने फंक्सन एक लाइन पुरै लिन्छ यसले। एक लाइन तर कति क्यारेक्टर भनेर फेरि यहाँ डिफाइन गरे आउनु पर्यो। यो त्यति एक इन्टर नगर्दासम्मको स्पेस स्पेस सबैले लिन्छ। त्यसको लागि यो गेट लाइन भन्ने फंक्सन हो। अनि यो सिस्टम ट्रे एरर भनेर आछ है। एकैछिन यो पछाडिको पुरानो एक्जाम्पल definition of यो अर्कै टाइपको एरर आयो। सिस्टम ट्रे एरर भनेको छ हैन। ल यसलाई म फेरि देखाइदिउँला, अहिले यो टाइम छैन। अहिले यति बुझौँ। यो sin.getLine भन्ने फंक्सनको काम के भन्दाखेरि यसले हामीले इनपुट गर्दाखेरि एक लाइनसम्म जे इनपुट गर्छौं त्यो सबै लिन्छ, त्यति हो। अर्को यसैलाई अर्को अप्सन यो पनि छ sin.getLine भनेर यहाँ कल गर्दाखेरि यो नेम भयो अनि यसको साइज 20 यो साइज जति छ त्यो दिने। अनि यहाँ चाहिँ एउटा अर्को प्यारामिटर केही पास गर्न मिल्छ यसरी। यो पनि यसको अर्को फर्मेट यो पनि छ है। यसरी पास गर्यो भने यो जुन क्यारेक्टर यहाँ हामीले पास गर्छौं नि हो यसमा चाहिँ इन्टर गर्ने सम्मको भ्यालु लिन्छ यसले। हामीले इनपुट गर्दाखेरि राम स्पेस थापा अनि इन्टर गर्यौं त्यो इन्टर गर्दासम्मको लिन्छ। अब यसमा यसरी लेख्यौं भने इन्टर गरेपछि पनि उसले भ्यालु लिइराख्छ।
जस्तै राम गर्यो इन्टर गर्यो थापा गर्यो इन्टर गर्यो भने पनि त्यो दुईटै वर्ड लिइरहेको छ। अनि यसलाई इन गर्नलाई के गर्नुपर्छ, यो ह्यास भन्ने क्यारेक्टर थियो, यहाँ जुन क्यारेक्टर डेलिमिटरको रूपमा पास गर्छौँ त्यो थिचेपछि मात्रै बल्ल यसको इनपुट सकिन्छ, त्यो अर्थ हो। यसैले यसमा दुईटा आर्गुमेन्ट पनि पठाउन मिल्छ, यो तीनटा पनि पठाउन मिल्छ, यो दुईटै अप्सन छ र यो इनपुट गर्ने काम भयो। त्यसपछि गएर इन्टर फोन नम्बर भयो, सो डाटा भयो। अब यसमा मेनमा त S1 S2 गेट डाटा सो डाटा गरेका छौँ, यति मात्रै हो। यो प्रोग्राममा मेम्बर फङ्सन आउटसाइड क्लास कसरी डिफाइन गर्ने भन्ने एउटा इक्जाम्पल हो। यसमा अलिकति सिस्टम ट्रे एरर भनेर आएको छ, त्यो कम्पाइलेसन एररमा त्यो म फेरि यसलाई सच्याएर देखाइदिउँला। र कुनै पनि फङ्सन लेख्दाखेरि क्लास बाहिर गएर यसरी डिफाइन गर्न सकिन्छ है। ल यो सिमिलर नेस्टेड मेम्बर फङ्सन, यो पनि यहाँ क्लास बाहिर डिफाइन गरेको छ यसरी। अनि इनलाइन बनाउनु पर्यो त्यसैलाई भने यहाँ अगाडि यसरी इनलाइन थप्ने, यति मात्रै लेख्यौँ भने यो इनलाइन हुँदैन। अब अगाडि इनलाइन लेखिदिएपछि बाहिर डिफाइन गरे पनि यो इनलाइन भयो। अब यो चाहिँ इनलाइन भएन, यसमा डिफाइन गरेन इनलाइन, तर यिनीहरूलाई इनलाइन बनायो, इनलाइन भयो। अब यही कुरा यो डिफिनिसन पुरै हाम्रो क्लासभित्र हुन्थ्यो भने यो हामीले लेख्दैन थियौँ र पनि त्यो इनलाइन हुन्थ्यो। ल टाइम ओभर भयो, यतिकै आज रोकौँ है। अब भोलि ओके सर। नेक्स्ट क्लासमा अरू डिटेल गरौँ ल। ABC